जब मुभी सुरु हुन्छ हामीलाई रिचर्ड नामको धनी व्यक्ति देखाइन्छ। ऊ चाहिँ आफ्नो गर्लफ्रेन्ड जेनिफरसँग एउटा प्राइभेट हेलिकप्टरमा डेजर्ट ठाउँमा टाइम स्पेन्ड गर्न आएको हुन्छ। रिचर्डको चाहिँ बे भइसकेको हुन्छ, तर जेनिफरसँग चाहिँ उसको नजायज सम्बन्ध हुन्छ। जब उनीहरू त्यो ठाउँमा पुग्छन् तब उसको हेलिकप्टर कुदाउने पाइलट उसलाई ड्रग दिन्छ र भन्छ मेरोबाट उपहार सम्झिनु। त्यसपछि रिचर्ड र जेनिफर आफ्नो कोठामा जान्छन् र इन्टिमेट हुन्छन्। बिहानको समय जेनिफर उठेर चिया बनाउँदै हुन्छन्, तब सिसाको अगाडि दुईजना मान्छेहरू बन्दुक लिएर उभिरहेको देख्छिन्। उनीहरूलाई देखेर ऊ डराउँछिन् र रिचर्डलाई बोलाउँछिन्। रिचर्डले भन्छ तिमी नडराउ, यिनीहरू दुईजना मेरो साथी हो, डेमेट्री र स्ट्यानली। यिनीहरू पनि हामी जस्तै शिकार गर्नको लागि आएको हुन् यहाँ। स्ट्यानली भने जेनिफरलाई नराम्रो तरिकाले हेर्छ, उसको जिउको भागहरूलाई। तब रिचर्डले भन्छ जेनिफर मेरो साथी हुन् र तिमीहरू उसको बारेमा मेरो श्रीमतीलाई नभन नि। फेरि रातिको समय उनीहरू सबैजना सँगै बसेर ड्रिङ्क गर्छन्। स्ट्यानली भने जेनिफरलाई जिस्काउँदै हुन्छ अनि डेमेट्री चाहिँ दूरबीन लगाएर जेनिफरको जिउको पार्टहरू हेर्दै हुन्छ। तब जेनिफर रिचर्डको हातमा केही देखेर सोध्छिन् के हो यो भनेर। अनि रिचर्डले भन्छ यो पियोटे नामको ड्रग हो जसलाई चाहिँ एकजना मान्छेले युज गरेको हुन्छ। त्यसपछि उसले आफ्नो खुट्टा काटेर आफै खाएको थियो, त्यसको कारणले उसको जिउमा रगत नै बाँकी हुँदैन अनि ऊ मरेको पनि थियो। रिचर्ड त्यो पियोटे ड्रग जेनिफरलाई दिँदै सम्हालेर राख है भन्छ। जेनिफर भने त्यो ड्रग कहीँ नराखी आफ्नो लकेटमा राख्छिन्, घाँटीको लगाएको। त्यसपछि जेनिफर सङ्गीत बजाउँछिन् र रिचर्डलाई तान्छिन् नाच्नुको लागि। रिचर्ड भने मलाई मन छैन भन्छ अनि ऊ स्ट्यानलीसँग नाच्न थाल्छिन्, तर स्ट्यानली भने नराम्रो तरिकाले मात्र छुनु खोज्दै हुन्छ। त्यतिखेर नै रिचर्ड आएर उसलाई बोकेर कोठामा लान्छ। अर्को दिन बिहान जब जेनिफर उठ्छिन् रिचर्डलाई कहीँ देख्दिनन्। स्ट्यानली जेनिफरलाई भन्छ रिचर्ड उसको डकुमेन्ट लिएर कतै गएको छ, दिउँसोसम्म आइपुग्छ होला। डेमेट्री भने पुलमा नै रमाइलो गरेर बसिरहेको छ, त्यसैले अब हामी दुईजना मात्र छौँ यो पुरै घरमा भन्दै नराम्रो नजरले हेर्न सुरु गर्छ उसलाई। जेनिफरलाई भने उसको बिहेभियर मन पर्दैन र ऊ आफ्नो कोठामा जान्छिन्। स्ट्यानली पनि लुकेर जेनिफर भएको कोठामा जान्छ र उसले लुगा फेर्दै गरेको हेर्दै हुन्छ, तर जेनिफरले पनि स्ट्यानलीलाई देख्छिन् अनि डराउँछिन्। स्ट्यानली जेनिफरलाई सोध्छ मेरो बारेमा के सोच्छौ तिमी। जेनिफर उसलाई भन्छ तिमी मेरो लागि ठिक छैनौ। त्यो सुनेर स्ट्यानलीले भन्छ हिजो राति जब हामी दुईजना सँगै नाच्दै थियौँ तब मैले चाल पाएको थिएँ कि तिमी इन्ट्रेस्टेड छौ भनेर म प्रति। जेनिफर नरम हुँदै भन्छन् त्यो त कमन कुरा हो, मैले त यत्तिकै नाचेको थिएँ। त्यो सुन्ने बित्तिकै स्ट्यानली धेरै रिसाउँछ अनि जेनिफरसँग जबरजस्ती गर्न खोज्दै हुन्छ। त्यतिखेर नै डेमेट्री त्यहाँ आइपुग्छ र के हुँदैछ भनेर सबै देख्छ। जेनिफर भने सोच्दै थिइन् डेमेट्रीले उसलाई बचाउँछ भनेर, तर स्ट्यानले भन्छ तँलाई नि चाहिएको छ भने आइज, नभए यहाँबाट जा। त्यो सुनेर डेमेट्री ढोका लगाएर जान्छ अनि स्ट्यानली जेनिफरलाई करनी गर्छ। जब रिचर्ड घर आइपुग्छ तब उसले जेनिफरलाई देख्छ, ऊ चाहिँ रुँदै हुन्छन्। रिचर्ड उसलाई सम्झाउनु खोज्छ। जेनिफर रिचर्डलाई हेलिकप्टर बोलाऊ म यहाँबाट जान्छु भन्छन्, तर रिचर्ड उसलाई सम्झाउँछ र एकछिन सुत भन्छ। अर्को दिन रिचर्ड जेनिफर भएको ठाउँमा आउँछ र भन्छ मैले तिम्रो ब्याङ्कको खातामा धेरै पैसा हालिदिएको छु, तिमीसँग जे भएको थियो तिमी त्यसलाई बिर्सिदेऊ। यो सुन्ने बित्तिकै जेनिफर रिसाउँदै हेलिकप्टर बोलाइदेऊ म यहाँबाट जान्छु भन्छन्, किनकि ऊ आफ्नो साथीहरूलाई सपोर्ट गर्दै थियो। त्यसपछि फेरि रिचर्ड जेनिफरलाई भन्छ तिमी हेर्दै पनि यति धेरै एट्र्याक्टिभ देखिन्छौ, कुनै पनि पुरुष तिमी प्रति आकर्षक हुन्छ, त्यस्तै मेरो साथीसँग भएको थियो, तिमी उसलाई माफ गरिदेऊ। जेनिफरलाई झन रिस उठ्छ र भन्छन् तिमी छिट्टै हेलिकप्टरलाई बोलाइदेऊ, नभए तिम्रो श्रीमतीलाई फोन गरेर सबै भनिदिन्छु यहाँ के भएको थियो भनेर। यो सुनेपछि रिचर्ड उसलाई गालामा थप्पड हान्छ। त्यसपछि जेनिफर त्यहाँबाट भाग्न थाल्छिन् अनि तीनजना पनि पछि पछि जान्छन् जेनिफरलाई पछ्याउँदै। जेनिफर भाग्दा भाग्दै एउटा इन्डिङ पोइन्टमा आउँछिन् पहाडको। त्यहाँ नि तीनजना आएर उसलाई सम्झाउँछन्। रिचर्ड फोन गर्दैछु भन्दै हेलिकप्टरलाई फोन गरेको जस्तै गर्छ। जेनिफर भने रिचर्डको कुरा पत्याउँछिन्। त्यसको पछि नै रिचर्ड उसलाई ठेलेर त्यहाँबाट झारिदिन्छ।
जसको कारणले जेनिफर मुनि खसेर एउटा भाँचेको हाँगामा फस्छिन्। स्ट्यानली भने डराउँदै भन्छ, तिमीले यस्तो गर्नु कुनै पनि जरुरत त थिएन नि। रिचर्डले भन्छ, यदि ऊ यहाँबाट बाँचेर गएकी थिइन् भने हामी 3 जना नै जेलमा पुग्थ्यौँ अनि मेरो वाइफलाई पनि सबै कुरा चाल पाउँथिन्। अब जे हुनु भइगयो, तिमीहरू सबै कुरा बिर्सिदेऊ भन्दै त्यहाँबाट जान्छन् र जेनिफरको सामान लुगाहरू सबै जलाउँछन् किनकि ऊ उनीहरूसँग आएको थिइन् भनेर कुनै सबुत नरहोस् भनेर। अर्को दिन 3 जना नै जेनिफरको लास सधैँको लागि नामो निशान मेटाउनु जान्छन्। उता भने जेनिफर मरेकी हुँदैनन्। जेनिफर जब होसमा आउँछिन् तब उसले थाहा पाउँछिन् ऊ एउटा रुखको हाँगामा अड्केकी छिन् भनेर। त्यसपछि ऊ लाइटर आफ्नो इयरफोनको सहायताले छेउमा टान्छिन् र रुख जलाउन थाल्छिन्। त्यसपछि त्यो पुरै जलेर भाँचिएपछि ऊ भुइँमा आएर खस्छिन् अनि ऊ कतैबाट गाडीको आवाज सुन्छिन् टाढाबाट। त्यसपछि ऊ घिसिँदै पाहाडको डिलमा आएर ढस्केर लुक्छिन् अनि 3 जना नै त्यहाँ आइपुग्छन् र देखेर छक्क पर्छन्। जेनिफरको बडी नै हुँदैन, मतलब जेनिफर मरेकी छैनन् र यहाँबाट भागिसकेको छिन् भनेर चाल पाउँछन् अनि उसलाई खोज्न जान्छन्। सबै खोज्दा खोज्दै रात नै पर्छ, तर उनीहरूले खुनको छिटकाहरू देख्छन् जमिनमा र त्यसलाई पछ्याउँदै एउटा नदीमा आएर टुङ्गिन्छन्। 3 जना नै त्यसपछि छरिएर खोज्न जान्छन् जेनिफरलाई। डेमेट्री भने एउटा ठाउँमा जेनिफरलाई खोज्दै गर्दा उसलाई पिसाब आएर बन्दुक भुइँमा राख्छ, तर जेनिफर उसको बन्दुक समातेर उसलाई नै निशाना लाउँछिन् र चलाउन खोज्छिन्, तर त्यो गन डेमेट्रीले लक गरेको हुन्छ। डेमेट्री जेनिफरको हातबाट बन्दुक खोसाउँछ र नदीमा डुबाएर मार्न खोज्छ, तर जेनिफरले छुरा भेट्छिन् डेमेट्रीको जिउबाट। त्यसैले नै पक्रेर ऊ डेमेट्रीको आँखामा हान्छिन् र मारिदिन्छिन्। सबै सामान पनि लिन्छिन् डेमेट्रीको र त्यहाँबाट जान्छिन्। त्यसपछि जेनिफर एउटा गुफामा पुग्छिन् र आगो जलाउँछिन् अनि डेमेट्रीको झोला हेर्छिन्। त्यहाँ उसले एउटा ड्रिङ्कको बोतल भेट्छिन् र त्यसलाई खान्छिन्, तर उसलाई धेरै दुखिरहेको हुन्थ्यो अनि उसले पियोटेड ड्रगलाई सम्झिन्छिन् र आफ्नो लकेटबाट पियोटेड ड्रग निकाल्छिन् र युज गर्छिन्। त्यो खाने बित्तिकै उसको शरीरमा कुनै दुखाइ हुँदैन। त्यसपछि ऊ रुखको हाँगालाई निकाल्छिन् र त्यो ड्रिङ्कको क्यानलाई नै जलाएर आफ्नो पेटमा लाउँछिन् किनकि उसको खुन रोकिन्छ कि भनेर। स्ट्यानली भने बिहान नदीमा जान्छ। त्यहाँ उसले डेमेट्रीको लासलाई देख्छ, जसलाई देखेर ऊ धेरै डराउँछ। रिचर्ड नि त्यहाँ नै आइपुग्छ र डेमेट्रीको लासमा ढुङ्गा लगाएर नदीमा डुबाइदिन्छ। रिचर्ड यो सबै देखेर धेरै रिसाउँदै स्ट्यानलीलाई एक मुड्के हान्छ, तैँले गर्दा नै यो सबै भएको भन्दै, किनकि उसको गल्तीको कारणले उनीहरू यो सिचुएसनमा फसेको थिए अनि उसको साथी पनि मरिसकेको हुन्छ। उता जेनिफर भने जब उठ्छिन् त्यतिखेर नै उसको चोटहरू सबै निको भइसकेको हुन्छ अनि ऊ गुफाबाट बाहिर निस्किँदै हुन्छन्। त्यतिखेर नै रिचर्ड आएर गनले सुट गरेर उसलाई मारिदिन्छ, तर जेनिफर फेरि उठ्छिन् अनि डेमेट्रीलाई देख्छिन्। उसलाई धेरै नै नराम्रो कल्पनाहरू आउन थाल्छ किनकि उसले ड्रग पियोटे लिएको भएकोले सबै भिजनहरू आएको हुन्छ। जसो तसो गरेर उठ्छिन् र उसको भिजनहरू बन्द हुन्छ अनि ऊ गुफाबाट बाहिर जान्छन् र दूरबीनबाट हेर्छिन्। उता रिचर्ड र स्ट्यानली अर्को ठाउँमा गएर जेनिफरलाई खोज्न योजना बनाउँछन् र रिचर्ड त्यहाँबाट जान्छ जेनिफरलाई खोजेर मार्न। स्ट्यानली भने ऐनामा हेर्दै हुन्छ किनकि उसलाई रिचर्डले मुड्कीले हानेकोले गर्दा खुन निस्केको हुन्छ। उता भने जेनिफर दूरबीनले हेर्दै गर्दा ऐनाको रिफ्लेक्सन देख्छिन् अनि सोध्छिन् त्यहाँ कोही त हुनुपर्छ भनेर जान थाल्छिन्। त्यतिखेर नै स्ट्यानलीको गाडीमा पेट्रोल सकिन्छ अनि पेट्रोल हाल्नुको लागि ट्याङ्कीमा ऊ बाहिर निस्किन्छ। जर्किन निकालेर हाल्दै गर्दा जेनिफर पनि मौका पाउँछिन् र उसलाई गोली हान्छिन्। गनले त्यो चाहिँ स्ट्यानलीको कुममा लाग्छ र ऊ ढल्छ। स्ट्यानली पनि जेनिफरलाई नोटिस गर्छ र त्यहाँबाट भाग्दै गर्दा उसले आफ्नो कानबाट खुनको छिर्काहरू झर्दै गरेको देख्छ अनि आफ्नो मोचा फुकालेर कुममा बाँड्छ किनकि खुन ननिस्कोस् र जेनिफरले पनि पत्ता लगाउनु नसकोस् भनेर। जेनिफर भने उसको खुनको छिर्कालाई पछ्याउँदै जान्छन्, तर त्यहाँ स्ट्यानली हुँदैन। स्ट्यानली भने एउटा ठाउँमा लुकेर गएर जेनिफरलाई गनले निशाना लाउँछ। कामदै त्यो गोली चाहिँ जेनिफरको कानमा लागेर जान्छ। स्ट्यानली जेनिफरलाई बन्दुकले पोइन्ट गर्न थाल्छ, पछ्याउँदै जान्छ। जेनिफर भने भाग्दै उसको गाडीको सिसालाई भुइँमा फुटाएर फ्यालिदिन्छन्, जो चाहिँ स्ट्यानलीको खुट्टामा लाग्छ अनि ऊ
त्यो सिसालाई आफ्नो खुट्टाबाट निकाल्छ र गाडीमा गएर स्टार्ट गरेर कुदाउन थाल्छ जेनिफरतिर, किनकि ऊ गाडीले हानेर जेनिफरलाई मार्न चाहन्थ्यो। जेनिफर भने उभिएर गन पोइन्ट गर्छिन् उसकोतिर अनि गनले हानेर मारिदिन्छन् अनि त्यो गाडी नै चलाएर रिचर्ड भएको ठाउँमा जान्छन् उसकोतिर। उता रिचर्डले भने जेनिफरलाई कहीँ भेटाउँदैन र रिसाउँदै घर फर्केर पाइलटलाई हेलिकप्टर लिएर आउनु भनेर नुहाउनु जान्छ। त्यतिखेर नै नुहाउँदै गर्दा कसैको आहार सुन्छ अनि आफ्नो बन्दुक लिएर त्यता जान्छ बिस्तारै, तर उसले कसैलाई त्यहाँ देख्दैन अनि घरभित्र पस्छ। तब उसले जेनिफरलाई देख्छ जो चाहिँ सिसाको बाहिर गनले उसलाई निशाना लाउनुको लागि रेडी भएकी थिइन्। त्यो देखेर रिचर्ड उसलाई सम्झाउनु खोज्छ तर जेनिफर केही नसुनी उसलाई सुट गर्छिन्, त्यो चाहिँ उसको पेटमा लाग्छ। रिचर्ड बिस्तारै त्यहाँबाट घिसिँदै लुकेर जेनिफरलाई पक्रेर उसको घाँटी निचारेर मार्न जोड गर्छ। जेनिफर भने आफूलाई बचाउनुको लागि उसको चोटमा नै हात हाल्छिन्। त्यसपछि रिचर्डलाई धेरै दुखेर जेनिफरलाई छोडिदिन्छ। जेनिफर त्यसपछि आफ्नो गन उठाएर रिचर्डलाई गोली हानेर मारिदिन्छन् अनि त्यहाँबाट बाहिर जान्छन्। अन्त्यमा उसले आफूलाई नराम्रो गर्नेहरूलाई मारेर त्यो ठाउँ र मान्छेहरूबाट छुटकारा पाएकी थिइन्। त्यसपछि हेलिकप्टर पनि त्यता नै आइरहेको देखाइन्छ।